नेपालले साँच्चीकै हारेको हो त साथीहरू? तपाईहरुलाई के लाग्छ? मलाई चाहिँ हारे पनि जितको अनुभव फिल चाहिँ भयो साथीहरू। नेपाल भर्सेस इङ्ल्यान्डको यो महायुद्धमा नेपालको विजय नै भएको छ साथीहरू। किन भन्दाखेरि दुईचोटि वर्ल्ड कप जितेको टिमसँग नेपालले यस्तो प्रतिस्पर्धा गर्नु भनेको द्याट इज नट अ जोक। यो एउटा हिस्ट्री बन्ने मुमेन्ट थियो हाम्रो लागि। जितेको भए अझ हामी ठुलो हर्ष उल्लास गर्न पाइन्थ्यो, तर के गर्ने, केही हामी चुक्यौँ साथीहरू। भुर्तेलले इङ्ल्यान्डको जोफ्रा आर्चरको बलिङमा चौकै चौका हानेर नेपाली फ्यानहरू पनि एकदम उत्साहपूर्वक चाहिँ रमाइरहेको थियो। मिड प्लेयरमा दिपेन्द्र सिंह र रोहित पौडेलले एकदम दमदार पर्फर्मेन्स देखायो। 75 को पार्टनरसिप बनायो, जमायो। हेर्नुहोस् त, यस्तो दामी प्रदर्शन गरेको थियो क्या साथीहरू। नेपालले जित्छ जस्तो लागिरहेको थियो साथीहरू, होइन? तर के गर्नु, म पनि एकदम भावुक भएको थियो नेपालले जितुन्, होइन? यति उत्साहपूर्वक चाहिँ म रमाइरहेको थियो। तर विडम्बना के भयो भन्दाखेरि लास्ट ओभरले हामीलाई एकदम पछायो। यदि हामी अझै एकदम एक्सपिरियन्स बटुलेको भए, यस्तै राम्रो राम्रो नेसनहरूसँग चाहिँ हामीले पहिला धेरै म्याचहरू गरेको भए सकेसम्म जित्ने सम्भावना थियो साथीहरू। यति मजाको यो मोमेन्टलाई हामीले अलिकति चुक्यौँ। हेर्नुहोस् त, यस्तो वेल प्लेड यार साथीहरू। लास्टमा लोकेश बमको यो दमदार पर्फर्मेन्सले साथीहरू इङ्ल्यान्डको प्लेयरको पनि मुटुमा ढ्याङ्ग्रो चाहिँ ठडाएको थियो साथीहरू। हरेक इङ्ल्यान्डको प्लेयरको, हरेक हेड कोचको, होइन, ढ्याङ्ग्रो चाहिँ ठटाएको थियो। यो नै हाम्रो जित हो के साथीहरू, यो नै हाम्रो जित हो। हामीले हार्यौँ, तर यसको कुनै पनि गुनासो छैन। हामी घोडा टेकी भए पनि हामी लड्यौँ। वीर गोर्खाली हो भनेर चाहिँ इङ्ल्यान्डलाई हामीले चमत्कार चाहिँ दियौँ साथीहरू। यो नै हाम्रो जित हो। त्यसैले मैले भनिरहेको छु, यो हाम्रो जित हो। यसरी चाहिँ हामीले ठुल्ठुलो देशहरूसँग टेस्ट म्याचहरू खेल्यौँ भने नेपालको अबको 5-10 वर्षमा चाहिँ साथीहरू भयङ्कर, कसैले नेपाललाई डोमिनेट गर्न चाहिँ सक्दैन जस्तो मलाई लाग्छ साथीहरू। हिजो जति पनि जे जस्तो भयो, नेपाली फ्यानहरू अलिकति निराश त छन्। हामीले 2024मा, होइन, साउथ अफ्रिकासँग 1 रनले हारेको थियो नि, त्यो आज चाहिँ हामीले अलिकति मिस गऱ्यौँ यो परिस्थितिमा। गुलसन झाको आउट हुनु हाम्रो ब्याड लक थियो क्या साथीहरू, होइन? ब्याड लक थियो क्या। किन भन्दाखेरि त्यति बेला एकदम प्रेसर हुन्छ, खेलाडीहरूलाई पनि धेरै प्रेसर हुन्छ। हामीले त्यो बुझ्नुपर्छ। जम्मा गुलसन झाले 2टा बल मात्रै लिन पायो। कति प्रेसर थियो होला त्यति बेला। धेरै क्रिकेट प्रेमी साथीहरूले चाहिँ प्लेयरहरूलाई अलिकति डोमिनेट गरिरहेको छ अहिले पनि, तर त्यस्तो नगर्नु साथीहरू, त्यस्तो नगर्नुहोस्। जे जति खेल्यो राम्रो प्रदर्शन चाहिँ गरेको हो, राम्रो प्रदर्शन गरेको। नेपालले नम्बर 1 खेलेकै हो साथीहरू। इङ्ल्यान्ड भनेको यस्तो देश हो, होइन? उत्पादन नै, क्रिकेटको उत्पादन नै इङ्ल्यान्डबाट भएको थियो क्या साथीहरू। यस्तो नेसनसँग चाहिँ हामीले टक्कर दिनु, उनीहरूको मनमा पनि केही हामीले चोट पुर्याउनु भनेको हाम्रो लागि त्यो चाहिँ जित हो क्या साथीहरू। यो हो हाम्रो जित भनेको। त्यसैले साथीहरू हामीले जम्मा 4 रनले हार्यौँ, होइन? एकदम दुःख कुरा नै हो हाम्रो लागि। जम्मा 4 रन, जम्मा 4 रन साथीहरू। के गर्नु त अब, हामीले जित्न प्रयास त गरिरहेको, तर जित्न सकेनौँ। तर याद राख्नु साथीहरू, होइन, क्रिकेटको ठुल्ठुलो दिग्गज भनेर चिनिने धेरै देशको, धेरै कन्ट्रीको क्रिकेटको महाहस्तीहरूले पनि नेपालको प्रशंसा गरेको छ साथीहरू। यो नै हाम्रो जित हो, मैले भनिरहेको छु साथीहरू। हेर्नुहोस् त, यति ठुल्ठुलो प्लेयरहरूले हामीलाई यस्तो राम्रो रेस्पोन्स दिनु भनेको नेपालको लागि उत्साहपूर्वक नै हो क्या साथीहरू। वर्ल्ड कपमा हामीले खेल्न पाउनु पनि एउटा ठुलो कुरा हो।
त्यसैले साथीहरू प्लेयरहरूलाई चाहिँ कुनै पनि गाली नगरौँ, हामी गाली नगरौँ। जति पनि हामीले क्रिकेटमा अहिले अपडेट गरिरहेको छौँ त्यो एकदम राम्रो चेन्ज भइरहेको छ हाम्रो नेपाली क्रिकेट टिममा चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। तर जति पनि हामीले खेल्नुपर्ने थियो त्यो हामीले पुरा गऱ्यौँ र देखाइदियो के संसारलाई, नेपाल भन्ने देश पनि रहेछ है, क्रिकेट खेल्ने रहेछ है भन्ने कुरा चाहिँ प्रष्ट प्रमाण बनाइदियो साथीहरू। यो नै हाम्रो लागि जित थियो। धेरै कन्ट्रीहरूले चाहिँ नेपाललाई डोमिनेट गरिरहेको थियो साथीहरू। इङ्ल्यान्डले नेपाललाई धोबी पछाड्छ, ठुलो रनले चाहिँ हराउँछ भनेर सोचिरहेको थियो। तर हेर्नुहोस् त साथीहरू, यस्तो कम्पिटिसन दिँदाखेरि हामी खुसी हुने कि नहुने? भुटेलले राम्रो खेल्यौँ होइन, आसिफको अलिकति डाउन भयो, त्यसपछि रोहित पौडेलले बबाले खेल्यो, अब दिपेन्द्र सिंह आइरहेको त ओ माई गड यार बबाल हान्यो बबाल। आरिफले पनि एक छक्का हानेर आउट भयो। तर लोकेश बमले जे जस्तो गर्यो नि साथीहरू, इङ्ल्यान्डको ओहो माई गड यार, इङ्ल्यान्डको यति प्लेयरहरू डराइरहेको थियो कि कसम नेपालले जित्यो भने उनीहरूको डोमिनेट हुन्छ भनेर यति टेन्सनमा भएको थियो। हेर्नुहोस् त, यस्तो खतरा स्पिनरहरूलाई धरि चौका छक्का पेल्नु भनेको त ओ यार यो त मजा हो नि त साथीहरू। हेर्नुहोस् त एकदम मजा आएको थियो साथीहरू। तर अन्तिममा अलिकति नेपालको फिनिसिङमा अलिकति चुक्यौँ हामी। जम्मा 4 रन भनेको 2वटा बाउन्ड्री मात्रै लाग्यो भए पनि कति मजा आउँथ्यो साथीहरू। जितेको भए ओहो माई गड यार कति तालका मचिन्थ्यो होला कि वर्ल्डमा। नेपाल भन्ने देश पनि रहेछ हौ क्रिकेट खेल्ने भन्ने एउटा ठुलो जमात चाहिँ जान्थ्यो साथीहरू। तपाईहरूलाई कस्तो लाग्यो नेपालको यो म्याच चाहिँ? आगामी म्याचहरूमा नेपालले कस्तो गर्छ होला त? अब वेस्ट इन्डिज छ होइन, इटाली छ, स्कटल्यान्ड छ। अब हामीले सुपर 8मा पुग्नका लागि चाहिँ यो 3वटा म्याचमा चाहिँ भयङ्कर प्रदर्शन चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि रोहित पौडेलले भनेको थियो हामी सुपर 8मा पुग्ने तरिकाले चाहिँ हामीले पर्फर्मेन्स गर्छ भनिरहेको थियो रोहित पौडेलले होइन। त्यो सपना पुरा होस् भन्न चाहन्छु। सकेसम्म सुपर 8मा पुग्यो भने अर्को वर्ल्ड कपमा पनि हामी सिधै मजाले खेल्न पाइन्थ्यो साथीहरू। अब यस्तै छ साथीहरू। तपाईँहरूलाई यदि क्रिकेटको यस्तै अपडेटहरू, क्रिकेटको यस्तै रियाक्टहरू मनपर्छ भने चाहिँ प्लिज यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि अर्को म क्रिकेटको केही प्रशंसाहरू चाहिँ म लिएर आउनेछु। ओके, थ्याङ्क यू सो मच। जय नेपाल, जय क्रिकेट।